मेरो नाम रजिम गणेश, म खोपो इन्जिनियरिङ कलेजमा लेक्चरर छु अनि विशेष गरी म इन्भाइरोमेन्ट रिलेटेड सब्जेक्ट पढाउँछु। मैले अघि पनि उहाँ म्यामले पनि भनिसकेको छु, मैले इन्भाइरोमेन्ट चाहिँ एउटा मास्टर्स नर्वेबाट गरेर आएको थिएँ होइन। विशेष गरी म चाहिँ वेस्ट वाटरमा थिएँ, अब सोलिड वेस्टमा पनि हेरौँ भन्ने हिसाबले यहाँको चाहिँ बुझ्न आएको थिएँ। यहाँको देख्दाखेरि म एकदमै इन्सपायर भइरहेको छु होइन। अब मैले केही गर्नुपर्छ, हामीले सोलिड वेस्टमा पनि हामीले गर्न सकिँदो रहेछ होइन, हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ एउटा सेल्फ आर्ट भनौँ एउटा कन्फिडेन्स डेभलप हुन्छ कि जस्तो लागिरहेको छ। अब मेन कुरा तपाईँको जुन नयाँ यो टोको जायो भने जुन चिज छ त्यो चिजलाई अब हामीले कसरी यहीँ बनाउन सकिएला नसकेला त्यो अर्को कुरा छ होइन। तर हामीले पनि त्यस्तै खाले केही गरेर कुनै रिसर्च गर्न सक्यो भने होइन यही ब्रान्ड मात्र होइन अरू पनि हामीले केही खोज्न सकिन्छ भेटाउन सकिएला होइन। त्यो भनेको अब यहाँबाट जुन निकालेको मलको तपाईँको जुन एकदमै राम्रो छ कुरा सुन्दाखेरि त हामीले देख्नु पाएको छैनौँ, तपाईँले भनेकोलाई हामीले विश्वास गर्नुपर्छ, विश्वास लाग्यो पनि छ होइन, एकदमै राम्रो लाग्यो मलाई। अब हामी भक्तपुर नगरपालिकामा पनि केही यस्तो गर्नुपर्छ भने हाम्रो चाहिँ एउटा टिम बनेको छ होइन। त्यो टिम मार्फत चाहिँ हामीले पनि अब त्यहाँ भएका फोहोरहरूलाई विशेष गरी च्यालेन्जिङ भनेको एउटा स्मेल अर्डर हुन्छ होइन, त्यो भएको कारणले त्यसलाई चाहिँ हामीले चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुरा त्यो स्टडीकोमा भएको कारण यहाँ देख्दाखेरि अब सायद हामीले भक्तपुर नगरपालिकामा पनि इम्प्लिमेन्ट गऱ्यो भने यो फोहोरलाई चाहिँ जस अरू सबैले चाहिँ स्वीकार्य हुन्छ, कसैले पनि अवरोध नगर्ला भन्ने मलाई विश्वास छ होइन। अनि यहाँको टिमहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। हामीले केही समस्या भने पछि फेरि पनि हामी आएर भेटघाट गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।